अब मैले लास्ट टाइम तिमीहरूलाई एउटा पिक्चर देखाएको थिएँ है, र मैले के भनेको थिएँ त्यतिखेर भन्दाखेरि यो एउटा आर्मी पर्सनल छ, कुनै एउटा सैनिक छ जुन चाहिँ एकदमै हाई स्पिडमा मानव दौडिरहेको छ ग्राउन्डमा, हि इज रनिङ देयर एन्ड सडनली उसको कमान्डरले स्टप भनेर अर्डर गर्छ है। ऊ दौडिरहेछ, उसको कमान्डरले चाहिँ के आदेश दियो भन्दाखेरि स्टप देयर भनेर, जहाँ छौ त्यहीँ रोक भनेर। अब के हुन सक्दैन त भन्दाखेरि हामीलाई थाहा छ यो दौडिरहेको मान्छे चाहिँ यदि हाई स्पिडमा दौडिरहेको छ भने जुन ठाउँमा ऊ पुगेको छ दौडिँदा दौडिँदै एक्ज्याक्टली त्यही ठाउँमा उसले रोकिन सक्दैन। ही क्यान नट स्टप देयर। उसको कमान्डरको अर्डर आए पनि ऊ जहाँको त्यहीँ चाहिँ रोकिन सक्दैन। के हुन्छ, अलिकति अगाडिसम्म ऊ दौडिन्छ, दौडिन पुग्छ हैन। ही ह्यापन्स टु रन सम टाइम, अलिकति उसको स्पिड कम गर्नलाई उसलाई टाइम लाग्छ हैन त। यस्तो खालको हामीले अनुभव गरेको छौँ। हामी आफै दौडिँदा पनि त्यस्तो हुन्छ हैन। त्यस्तै गरी अर्को एउटा पनि मैले पिक्चर देखाएँ त्यतिखेर, एउटा ग्लासमाथि यो कार्डबोर्ड राखेको छ र कार्डबोर्डमाथि कोइन छ हैन। र हामी धेरै पटक हामीले यो प्र्याक्टिस गरेको पनि होलौँ। यो कार्डबोर्डलाई हामीले अब बाहिरतिर तान्यौँ, स्लाइड गर्यौँ हैन, क्विकली, त्यो पनि बिस्तारै होइन कि क्विकली बाहिर तान्यौँ भने के हुन्छ भन्दाखेरि यो कोइन चाहिँ यो कागजको पेपरसँग नगइकन यो कोइन चाहिँ ग्लासभित्र छिर्न पुग्छ। यो पनि अर्को एउटा उदाहरण हो, अस्ति डिस्कसन गरेको। त्यसपछि यहाँ अर्को पनि एउटा पिक्चर मैले देखाएको थिएँ। त्यसमा चाहिँ के छ भन्दाखेरि यो मान्छे छ, यो मान्छे चाहिँ कुनै फ्रुट टिप्न चढेको छ रुखमा र उसले यो रुखको हाँगालाई हल्लायो भने यसमा भएको फ्रुटहरू चाहिँ हाँगाबाट तल झर्न पुग्छ हैन। उसले हाँगालाई फ्रुटलाई उसले छुँदैन, हाँगालाई मात्रै हल्लाउँछ, ब्रान्चलाई हल्लाउँछ। उसले ही सेक्स द ब्रान्च एन्ड इन द्याट केस वाट ह्यापन्स इज द फ्रुट फल्स डाउन, यु नो। यो थर्ड एक्जाम्पल थियो। फोर्थ एक्जाम्पल हामीले के भनेको थियौँ भने एउटा कुनै प्यासेन्जर, कुनै मान्छे गाडीमा चढेको छ र गाडी अहिले रोकिरहेको छ। अचानक त्यो गाडी हिँड्न सुरु गर्यो भने के हुन्छ भन्दाखेरि, ल भन्नुहोस् त कसैले के हुन्छ? मान्छे बसिरहेको छ, प्यासेन्जर सिटमा बसेको छ, अचानक गाडी कुद्न सुरु गर्यो भने के हुन्छ? उसले के फिल गर्छ? एनीवन? If he starts to walk, if the bus starts moving or any vehicle starts moving, जतिखेर गाडी अगाडि बढ्न सुरु गर्यो भने त्यो मान्छे चाहिँ पछाडितिर पुस हुन्छ हैन। हामी सिटमा बसेको छौँ भने हामीले महसुस गरेका छौँ गाडी अगाडितिर दौडिँदा हाम्रो शरीर चाहिँ पछाडितिर धकेलिन्छ। त्यसैगरी दौडिरहेको गाडी हैन अचानक रोकिन पुग्यो भने हाम्रो शरीर चाहिँ अगाडितिर धकेलिन्छ हैन। वी आर पुस्ड फरवर्ड। यो त हामी सबैले महसुस गरेकै कुरा हो। यी सबै जुन मैले चारवटा एक्जाम्पलहरू दिएँ, अरू धेरै हुन सक्छन्। यो एक्जाम्पलहरू चाहिँ के को एक्जाम्पल हो त यो? के कारणले यस्तो भइरहेछ? किन यो आर्मी रोकिन सकेन? किन यो कोइन तल झर्यो? किन यो फ्रुटहरू झर्यो? किन यो मान्छे अगाडि अथवा पछाडितिर पुस भयो? यो सबै कुराको एउटै आन्सर छ र त्यो आन्सर के हो भन्दाखेरि इट इज बिकज अफ इनर्सिया है। वी कल इट इनर्सिया। Okay, inertia is really interesting phenomena in physics and it is really useful as well. इनर्सिया एकदमै महत्त्वपूर्ण छ। इनर्सिया भनेको चाहिँ के हो भन्दाखेरि हेर है, हाम्रो वरिपरि कुनै वस्तुहरू चाहिँ नि चालमा हुन्छन्, मोसनमा हुन्छन्। सम अब्जेक्ट्स आर इन मोसन एन्ड सम अब्जेक्ट्स आर एट रेस्ट हैन। हाम्रो वरिपरि कुनै वस्तु मोसनमा छन् र कुनै वस्तु रेस्टमा छन् हैन। त्यो त हो, त्यो बाहेक त केही हुन सक्दैन। कि त मोसनमा हुन्छ अब्जेक्ट, कि त रेस्टमा हुन्छ हैन। दुईटाको बीचमा त हुँदैन। अब चाहे त्यो वस्तु मोसनमा होस् अथवा रेस्टमा होस्, यो वस्तुको एउटा प्रोपर्टी हुन्छ। त्यो प्रोपर्टी के हो भनेदेखि यो अब्जेक्टले यदि मोसनमा छ भने मोसनमा नै रहिरहन खोज्छ, त्यस्तो चाहना राख्छ है। र रेस्टमा छ भनेदेखि रेस्टमै रहिरहन खोज्छ, त्यस्तो चाहना राख्छ। यदि अब्जेक्ट मोसनमा छ भने त्यो रेस्टमा आउन चाहदैन। इट ट्राइज टु एभोइड रेस्ट। ओके, मोसनमा छ भने यो मोसनमै रहिरहन चाहन्छ, रोकिन चाहदैन यसको यो बडी चाहिँ। र कुनै बडी रेस्टमा छ भने यो रेस्टमै रहिरहन चाहन्छ र मोसनमा जान चाहदैन। अर्थात् आफ्नो स्टेटलाई कसैले चेन्ज गर्दैछ, रेस्टबाट मोसनतिर लग्दैछ, मोसनबाट रेस्टतिर लग्दैछ भने यो बडीले के गर्छ भने अपोज गर्छ, प्रतिरोध गर्छ, रेसिस्ट गर्छ।
अब्जेक्ट मोसनमा छ भने मोसनमै रहन खोज्ने र रेस्टमा छ भने रेस्टमै रहन खोज्ने यस्तो प्रोपर्टीलाई नै हामी के भन्छौँ भने इनर्सिया भन्छौँ। त्यसो भए त्यो कारणले किन यो भयो त? यो इक्जाम्पलहरु कसरी भयो त? भन्दाखेरि हेर त यो आर्मी जुन बेलामा दौडिरहेको थियो यसको बडी केमा थियो त? मोसनमा थियो। जब अचानक रेस्टमा आउन खोज्छ उसको बडी तब अथवा कमान्डरले जब रेस्टमा आउन भन्छ र उसले ट्राई गर्छ कि हैन आफ्नो शरीरलाई रोक्नलाई रेस्टमा आउनलाई खोज्छ किनभने कमान्डरले अर्डर दिएको छ तर बिकज अफ इनर्सिया के हुन्छ भन्दाखेरि हिज बडी ट्राइज टु कीप मुभिङ हैन किन भन्दाखेरि इनर्सिया भनेको त मुभिङ अब्जेक्ट त मुभ नै गर्न खोजिरहेको छ हिज बडी ट्राइज टु कीप मुभिङ अर हिज बडी ट्राइज टु एभोइड द रेस्ट रोकिन चाहिँ चाहदैन उसको शरीर त्यो नै के हो भने इनर्सिया चलिरहेको वस्तु चलिरहन खोज्छ जस्तो मानौ गाडी कुदिरहेको छ भने हाम्रो शरीर पनि के छ भने मोसनमा छ अब अचानक गाडी रोकियो भने हाम्रो शरीर के गर्न चाहन्छ त हाम्रो शरीर त मोसनमा थियो भने यो स्टिल मोसनमै रहिरहन चाहन्छ तर गाडी त रोकिसक्यो तर बिकज अफ इनर्सिया आवर बडी ट्राइज टु कीप मुभिङ यु नो देयरफोर वी आर पुस्ड फरवर्ड हामी अगाडितिर हुत्तिन्छौँ अगाडितिर धकेलिन्छौँ हामी गाडी रोकिँदाखेरि अब हेर त यो फ्रुटहरु के छन् सुरुमा हाँगामा रेस्टमा छन् दे आर एट रेस्ट सो दे ट्राई टु स्टे एट रेस्ट रेस्टमा छ भने रेस्टमै रहिरहन चाहन्छ तिमीले हाँगालाई हल्लायो भने यो त मोसनमा आउने भयो हैन त र मोसनमा आउँदाखेरि के हुन्छ त अचानक यसले मोसनमा आउन चाहदैन रेस्टमै रहिरहन चाहन्छ तर हाँगा चाहिँ मुभ हुन्छ फ्रुट चाहिँ त्यो कारणले मुभ हुँदैन अनि यो अचानक तल झर्न पुग्छ यो पनि इनर्सियाकै कारणले भएको रेस्टमा भएको अब्जेक्ट थियो रेस्टमै रहन चाहन्छ त्यो यो कोइन पनि रेस्टमा छ अहिले रेस्टमै रहिरहन चाहन्छ तर तिमीले यसलाई स्लाइड गरेर बाहिर निकाल्छौ अनि कोइन एकछिन त रेस्टमै रहन्छ तर यसको तलको बेस हुँदैन कागज त तिमीले तानिसकेछौ अनि यो कोइन के हुन्छ त तलतिर झर्छ यो सबै एक्जाम्पलहरु के भयो भने इनर्सियाको एक्जाम्पल रहेछ है इनर्सिया भनेको कुनै अब्जेक्ट रेस्टमा छ भने रेस्टमै रहन चाहने र मोसनमा छ भने मोसनमै रहन चाहने यस्तो प्रोपर्टीलाई हामी के भन्छौं त भन्दाखेरि इनर्सिया भन्छौं सो वी नीड द डेफिनेसन यसको डेफिनेसन के हो त इनर्सियाको डेफिनेसन पनि हामीले हेर्न पर्यो सो हियर वी गो विथ द डेफिनेसन इनर्सिया क्यान बी डिफाइन्ड एज फलोज व्हाट इज इनर्सिया भनेर सोधियो भने द टेन्डेन्सी भनेको के हो भन्दाखेरि चाहना इच्छा है टेन्डेन्सी भनेको चाहना जस्तै जस्तै हो द टेन्डेन्सी अफ बडी कुनै पनि अब्जेक्टको त्यस्तो टेन्डेन्सी टु मेन्टेन इट्स स्टेट अफ रेस्ट मेन्टेन इट्स स्टेट भनेको रेस्ट र मोसन दुईटालाई हामी स्टेट भन्छौं आफ्नै स्टेटमा मेन्टेन गर्ने हैन रेस्टमा छ भने रेस्टमै र मोसनमा छ भने मोसनमै रहन खोज्ने टेन्डेन्सीलाई नै हामी इनर्सिया भन्छौं नि त त्यही भएर यसको डेफिनेसनमा हामीले के भन्नुपर्ने भयो भने द टेन्डेन्सी अफ अ बडी टु मेन्टेन इट्स स्टेट अफ रेस्ट or uniform motion in straight line is called inertia कुनै वस्तु रोकिएको छ रेस्टमा छ भने रेस्टमै रहन खोज्छ र मोसनमा छ भने चाहिँ स्ट्रेट लाइनमा यो जहिले पनि मुभ गरिराख्छ है त्यसलाई हामी इनर्सिया भन्छौं त्यसपछि इनर्सिया चाहिँ दुई टाइपको हुन्छ हेर एउटा इनर्सिया अफ मोसन अर्को इनर्सिया अफ रेस्ट अब यो त पक्कै तिमीहरुलाई थाहा भइसक्यो होला कि अब्जेक्ट चलिरहेको छ भने मोसनमा छ भने त्यसमा हुने इनर्सियालाई इनर्सिया अफ मोसन भन्ने जस्तो केमा हुन सक्छ त इनर्सिया अफ मोसन दौडिरहेको मान्छेमा इनर्सिया अफ मोसन हुन्छ मान्छे दौडिरहेछ उसको बडी मोसनमा छ तर रेस्टमा आउन चाहदैन त्यो इनर्सिया अफ मोसन भयो तर कुनै अब्जेक्ट रोकिएको छ र त्यसमा हुने इनर्सियालाई हामी के भन्छौं भने इनर्सिया अफ रेस्ट भन्छौं कुनै अब्जेक्ट रोकिएको छ र मोसनमा आउन चाहदैन जस्तो अघि हामीले के एक्जाम्पल हेरेको थियौ एउटा त्यो कोइनको एक्जाम्पल हेरेको थियौ अथवा फ्रुटहरु हाँगाबाट तल झरेको हामीले हेरेको थियौ अर्को पनि एउटा एक्जाम्पल छ हामीले त्यसलाई पनि डेली लाइफमा प्र्याक्टिस गर्छौं होला कतिपय कपडाहरुलाई ठुलठुलो कपडाहरु चाहिँ कार्पेटहरु विशेष गरेर धुलो छ त्यसमा भने डस्ट छ भने त्यसलाई चाहिँ हामीले लट्ठीले हान्यौ भने कार्पेटलाई लट्ठीले बिट गर्यौ हैन स्टिकले भनेदेखि त्यो त्यहाँबाट चाहिँ डस्ट पार्टिकलहरु बाहिर निस्किन्छ धुलो चाहिँ बाहिर झर्छ
किन झरेको त लट्ठीले पिट्दाखेरि धुलो किन झर्यो भन्दाखेरि कस्तो हुन्छ त भन्दा धुलो चाहिँ जुन डस्ट पार्टिकल छ त्यो चाहिँ रेस्टमा छ र रेस्टमै रहिरहन चाहन्छ अफ कोर्स बिकज अफ इनर्सिया हैन बिकज अफ इनर्सिया अफ रेस्ट धुलो त रेस्टमै रहिरहन चाहन्छ तर जब तिमीले लट्ठीले कार्पेटलाई पिट्छौ कार्पेट चाहिँ मोसनमा आउँछ कार्पेट चाहिँ मोसनमा आयो तर डस्ट पार्टिकल चाहिँ रेस्टमै रहिरहन खोज्छ अनि एज अ रिजल्ट के हुन्छ त त्यो डस्ट पार्टिकल चाहिँ कार्पेटबाट बाहिर झर्छ है हामीले देखेको छौं कार्पेटलाई लट्ठीले पिट्दाखेरि कार्पेटबाट धुलो झर्छ त्यो पनि के को कारणले रहेछ त भन्दा इनर्सियाको कारणले रहेछ अझै स्पेसिफिक भएर भन्ने हो भने यो चाहिँ इनर्सिया अफ रेस्ट को कारणले भएको रहेछ सो द इनर्सिया प्रेजेन्ट इन अ मुभिङ अब्जेक्ट हैन चलिरहेको अब्जेक्टमा भयो भने त्यसलाई इनर्सिया अफ मोसन भन्ने र रेस्टमा भएको अब्जेक्टमा रोकिएको अब्जेक्टमा भएको इनर्सियालाई चाहिँ हामीले के भन्ने भन्दाखेरि इनर्सिया अफ रेस्ट भन्ने अब यो इनर्सिया चाहिँ केमा डिपेन्ड गर्छ त कुनै अब्जेक्टको इनर्सिया धेरै होला कुनै अब्जेक्टको इनर्सिया कम होला केमा डिपेन्ड गर्छ त इनर्सिया भन्दाखेरि इनर्सिया डिपेन्ड्स अपन द मास ओके कुनै पनि अब्जेक्टको मासमा डिपेन्ड गर्छ एउटा एक्जाम्पल यहाँनिर म देखाउँछु प्लिज पे अटेन्सन टु द स्क्रिन यो यस्तो खालको एउटा डोरीमा एउटा अब्जेक्टलाई मैले यहाँनिर झुन्डाएर राखेको छु है आई हेभ केप्ट एन अब्जेक्ट लाइक दिस यस्तो खालको सेटअपलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई पेन्डुलम भन्छौँ है के भन्छौँ हामीले यसलाई पेन्डुलम यो एउटा डोरी छ यो डोरीको तल एउटा अब्जेक्टलाई मैले तल बाँधेर राखेको छु यो चाहिँ यताउता स्विङ गर्न मिल्छ हैन यताउता यो हल्लिन्छ यो पेन्डुलम हो र यो सानो छ रेड कलरको पेन्डुलम अलिकति सानो छ यसको मास यो ग्रीन चाहिँ अलिकति ठुलो छ यु क्यान सी द ग्रीन पेन्डुलम इज अ लिटल लार्जर यो दुईटा पेन्डुलमहरु छन् अहिले यो पेन्डुलमहरु केमा छ त भन्दाखेरि रेस्टमा छ है अब यसलाई एकछिन तिमीले त्यतिकै हल्लाउन सक्दैन यसलाई फोर्स अप्लाई गर्नुपर्छ अनि मात्र मुभ हुन्छ हैन किनभने यसले त रेस्टमा छ भने रेस्टमै रहिरहन चाहन्छ नि त इनर्सिया भनेको त त्यही हो अब म दुईटै पेन्डुलममा के गर्छु भन्दाखेरि यताबाट तान्छु अगाडि है यसरी तान्छु मैले अनि यसलाई म छोड्दिन्छु अब के हुन थाल्छ त यो भन्न त यसरी हल्लिन थाल्छ स्विङ हुन थाल्छ पेन्डुलम यसलाई हामी के भन्छौँ भने ओसिलेसन भन्छौँ ओसिलेट हुन थाल्छ पेन्डुलम चाहिँ एउटा ठुलो छ र एउटा सानो छ र यी दुईटै पेन्डुलमहरु के हुँदैछन् अहिले भन्दाखेरि ओसिलेट भइरहेका छन् हैन मुभ भइरहेका छन् यसरी अब सोच कि यिनीहरु मुभ भइरहेका छन् भने त यिनीहरुमा इनर्सिया अफ मोसन छ अर्थात यिनीहरु मोसनमा छन् र मोसनमै रहिरहन चाहन्छन् हैन यिनीहरु रोकिन चाहदैनन् इनर्सिया भनेको त्यही हो रोकिन त चाहदैन नचाहेर त केही हुँदैन अन्तिममा गएर त यिनीहरु रोकिनै पर्छ किनभने यिनीहरुमा भएको इनर्जी चाहिँ सकिन्छ रोकिन पर्ने भयो अब सोच त कुन चाहिँ पहिला रोकिन्छ होला एकजनाले मलाई यसको आन्सर भन्नुस् which one will stop first the red one or the green one green one stops first okay अरु कसैको के आइडिया छ रेड हो भन्ने पनि कोही हुनुहुन्छ सर दुईटै सँगै रोकिन्छ तर एक्चुअली के हुन्छ त भन्दाखेरि यसमा चाहिँ रेड पेन्डुलम विल स्टप फर्स्ट किन पहिला रेड पेन्डुलम स्टप हुन्छ त भन्दाखेरि यसको मास के छ सानो छ जति सानो अब्जेक्ट भयो त्यसमा इनर्सिया पनि त्यति नै कम हुन्छ जति ठुलो अब्जेक्ट भयो त्यति नै त्यसमा के हुन्छ भनेदेखि इनर्सिया पनि बढी हुन्छ इनर्सिया बढी हुनु भनेको के हो इनर्सिया बढी हुनु भनेको यसको यो अब्जेक्टलाई चाहिँ त्यो इनर्सिया धेरै इनर्सियाले मोसनमा राखिराख्न खोज्ने हो नि त इनर्सियाले धेरै इनर्सिया भएपछि यो मोसनमै रहिरहन्छ ग्रीन वान इनफ्याक्ट इनर्सिया डिपेन्ड्स अपन मास है मोर मास भयो भने बढी भयो मास भनेदेखि अथवा ठुलो हेभी अब्जेक्ट भयो भनेदेखि मोर इनर्सिया हुने भयो त्यसमा लेस मास भयो स्मल बडी भयो भने त्यसमा इनर्सिया पनि लेस हुने भयो है ठुलो अब्जेक्ट छ भने त्यसमा इनर्सिया धेरै हुँदो रहेछ सानो अब्जेक्ट छ भने त्यसमा इनर्सिया कम हुँदो रहेछ यसमा कम इनर्सिया छ त्यही भएर यो धेरै बेर मोसनमा रहँदैन रोकिन्छ तर यसमा बढी इनर्सिया छ त्यसकारण चाहिँ यसले धेरै बेरसम्म मोसनमै रहिरहन चाहन्छ र यो रोकिनलाई पनि टाइम लाग्छ हामीले के थाहा पायौं भने इनर्सिया डिपेन्ड्स अपन मास एन्ड मोर इज द मास
मोर इज इनर्सिया। बढी मास भयो भने इनर्सिया पनि बढी हुन्छ, कम मास भयो भने इनर्सिया पनि कम हुन्छ भनेर हामीले थाहा पायौँ। ल यो थियो इनर्सियाको विषयमा है। इनर्सिया भनेको के रहेछ भने कुनै अब्जेक्टले आफ्नो स्टेटलाई मेन्टेन गर्न खोज्ने, रेस्टमा छ भने रेस्टमै रहने, मोसनमा छ भने मोसनमै रहने, यस्तो प्रोपर्टीलाई हामीले के भन्यो त इनर्सिया भन्यो। र यो चाहिँ मासमा डिपेन्ड गर्दो रहेछ है। मास धेरै भयो भने धेरै र मास कम भयो भने कम हुँदो रहेछ। दिस वाज अल अबाउट इनर्सिया। वी आर गोइङ टु मुभ अन नाउ एन्ड देयर इज मोमेन्टम। अब के भन्ने टपिक आयो त अहिले हामीले हेर त मोमेन्टम। अब मोमेन्टम भनेको एकदम थोरै कुरा यसमा जान तिमीले अहिले। मोमेन्टम भनेको पनि वाइड टपिक हो है। मोमेन्टम भनेको चाहिँ के हो भने कुनै पनि अब्जेक्टको मोसन छ नि, कुनै पनि अब्जेक्टको मोसन छ, एउटा अब्जेक्ट चलिरहेको छ भने यो मोसनमा चाहिँ दुईटा कुरा इन्भल्भ हुन्छ है बेसिकली है। एउटा हुन्छ मास र एउटा हुन्छ भेलोसिटी। ओके, एउटा हुन्छ मास, एउटा हुन्छ भेलोसिटी। मास र भेलोसिटी। हामी सबैले टेबल टेनिसको बल त देखेका छौँ, टेबल टेनिसको बल, र हामी सबैले क्रिकेट बल पनि देखेको छौँ है, क्रिकेट बल पनि देखेको छौँ। ल भन्नुस् त टेबल टेनिसको बल जुन हुन्छ त्यसको मास बढी हुन्छ कि यो टेनिस बलको मास चाहिँ बढी हुन्छ? हु क्यान टेल दिस? सरी, टेनिस होइन, मैले क्रिकेट भने हैन। क्रिकेट बलको मास बढी हुन्छ कि टेबल टेनिसको बलको मास बढी हुन्छ? कुन चाहिँ हेभियर हुन्छ? क्रिकेट। अफ कोर्स क्रिकेट बल हेभियर हुन्छ हैन। त्यसो भए तिमीले सोच त बराबरी स्पिडमा अथवा बराबरी भेलोसिटीमा यो दुईटै बल तिमीतिर आइराखेको छ भने तिमीले समाउन चाहिँ कुन सजिलो हुन्छ त? टेबल टेनिसको बललाई समाउन सजिलो हुन्छ कि क्रिकेट बललाई? बराबरी स्पिडमा आइराखेको टेबल टेनिस। अफ कोर्स टेबल टेनिसको बललाई समाउन सजिलो हुन्छ किनभने यसको मास कम छ। स्पिड अथवा भेलोसिटी त बराबरी नै थियो, तर मास कम भएको कारणले यो समाउन सजिलो भयो। मास बढी भयो भने यसलाई समाउन गाह्रो हुन्छ। अथवा यो गएर ग्राउन्डमा ठोक्कियो भने अथवा कुनै ठाउँमा गएर ठोक्कियो भने कुनले बढी क्षति गर्छ त भन्दाखेरि यो क्रिकेटको बलले बढी क्षति गर्छ किनभने यसको मास बढी छ। भेलोसिटी बराबरी भए पनि मासको कारणले बढी इफेक्ट देखिने भयो। मोमेन्टम भनेको के हो भने मास र भेलोसिटीको प्रोडक्ट हो है, र गुणनफल हो, मल्टिप्लाई गर्दा आउँछ। यो चाहिँ हामीले म्याथमेटिक्समा यो न्युमेरिकल गर्ने बेलामा अलिकति चाहिन्छ, त्यही भएर मैले यहाँ देखाएको हो। यो तिमीहरूले पछि यो क्लास सकिएपछि कपी गर्नु भिडियोलाई हेरेर। द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी, मास र भेलोसिटीलाई मल्टिप्लाई गर्यो भने मोमेन्टम आउँछ है। मोमेन्टम भनेको चाहिँ यो मास भयो अब्जेक्टको र यो भेलोसिटी भयो, यो दुईटालाई मल्टिप्लाई गर्यो भने मोमेन्टम आउँछ। र मोमेन्टमको सिम्बल हुन्छ क्यापिटल पी। मास र भेलोसिटी त भइहाल्यो, र यसको युनिट चाहिँ के हुन्छ त भनेर सोध्यो भने इट्स युनिट इज केजी मिटर पर सेकेन्ड। केजी मिटर पर सेकेन्ड। ओके, भेरी गुड है। सो दिस वाज अल अबाउट मोमेन्टम। यो त भयो मोमेन्टमको कुरा। अब चाहिँ म तिमीहरूलाई एउटा इम्पोर्टेन्ट टपिकतिर लिएर जाँदैछु, एकदम ध्यान दिएर सुन्ने र बुझ्ने कोसिस गर्ने है त सबैले। त्यो के भने इट इज न्युटन्स लज अफ मोसन। के भन्ने टपिक छ भन्दाखेरि न्युटन्स लज अफ मोसन है। न्युटन भनेको चाहिँ साइन्टिस्टको नाम हो। न्युटन इज अ साइन्टिस्ट है। आजभन्दा 400-500 वर्ष अगाडिको मान्छे हो उहाँ चाहिँ हैन। 1600 को सेन्चुरीमा न्युटन हुनुहुन्थ्यो। र न्युटनले चाहिँ धेरै कामहरू गरेका छ है, धेरै डिस्कभरीहरू गरेका छ। तिमीहरू सबैले पक्कै पनि नाम सुनेको होला। ग्राभिटेसन सम्बन्धी ल न्युटनले दिएको हो, ग्राभिटेसन सम्बन्धी, जुन हामीले ग्रेड 10 मा गएपछि पढ्नुपर्छ। यहाँ चाहिँ हामीले न्युटन्स लज अफ मोसन, मोसनको 3टा लहरू छ न्युटनले दिएको। देयर आर 3 लज अफ मोसन। न्युटन्स फर्स्ट ल, न्युटन्स सेकेन्ड ल र न्युटन्स थर्ड ल है। 3टा लहरू छ र यो 3टा ललाई राम्रोसँग हामीले पढ्नुपर्ने छ। त्यो ल हो, ल भएपछि नियम हो है। यसलाई हामीले याद गर्नुपर्छ। नियम भनेको जस्तो वर्डमा बुकमा छ त्यही वर्डमा हामीले याद राख्नुपर्छ। त्यसले भन्न खोजेको कुरा के हो भनेर पनि बुझ्नुपर्छ है त। ल सुरु गरौँ न्युटन्स फर्स्ट ल। अब न्युटनको त मैले भने नि 3टा लहरू छ, फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल छ नि त। अब कुरा गरौँ फर्स्ट ल है, न्युटन्स फर्स्ट ल अफ मोसन।
अब न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ भनेर भन्नुभन्दा अगाडि एउटा एक्जाम्पल यहाँ पनि दिन्छु। यहाँ एउटा फुटबल छ, ग्राउन्डमा फुटबल राखेको छ हेर। यो त मैले एक्जाम्पलको लागि फुटबल भनेको हो। तिमीले कुनै पनि अब्जेक्टलाई सोच जुन चाहिँ रोकिएको छ, अहिले स्टप छ हैन, रेस्टमा छ। अब यो रेस्टमा भएको अब्जेक्ट चाहिँ रेस्टमै रहिरहन्छ र आफै हिँड्न सुरु गर्दैन है। न्युटनले के भन्छ त आफ्नो फर्स्ट लमा भने कुनै अब्जेक्ट रेस्टमा छ भनेदेखि यो रेस्टमै रहिरहन्छ। अफकोर्स हैन, त्यसमा त कुनै नयाँ कुरा छैन। रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, आफै हिँड्न सुरु गर्दैन हैन, आफै चल्न सुरु गर्दैन। त्यसमा त केही नयाँ कुरा छैन, हामीलाई पनि थाहा छ यो कुरा त। न्युटन्स फर्स्ट ल भन्दैछु है मैले। अनि यदि अब यसलाई तिमीले चलाउन पर्यो, मुभ गराउन पर्यो भने के गर्छौ तिमीले भन्दाखेरि फोर्स एप्लाई गर्छौ हैन। मानौ यो फुटबल हो भने तिमीले यसलाई चाहिँ किक गर्छौ, बाहिरबाट फोर्स अप्लाई गरेपछि मात्रै यो अब्जेक्ट चाहिँ मोसनमा आउँछ। रेस्टमा छ, रेस्टमै रहिरहन्छ सधैँभरि हैन, अनन्त कालसम्मको लागि यो रेस्टमै रहिरहन्छ जबसम्म तिमीले बाहिरबाट फोर्स अप्लाई गर्दैनौ। जब बाहिरबाट फोर्स अप्लाई गर्यौ अब यो बडी के आउँछ त मोसनमा आउँछ। यहाँसम्म पनि हामीले एकदम बुझेकै कुरा हैन, हामीले प्र्याक्टिस गरेकै कुरा, हाम्रो लागि नयाँ छैन यो। तर अब न्युटनले फर्दर के भन्छ भने रेस्टमा भएको बडी त रेस्टमै रहिरहन्छ, मोसनमा भएको बडी पनि, चलिरहेको बडी पनि सधैँभरि मोसनमै रहिरहन्छ भन्छ न्युटनले। अब यहाँ गएर हामी कन्फ्युज हुन्छौँ। मोसनमा भइरहेको बडी, मानौ यो फुटबललाई यसले किक गर्यो, किक गरेपछि यो फुटबल मुभ भयो, अब मोसनमा छ, यो फुटबल चलिरहेछ, तर यो गएको गई गर्छ अरे क्या। न्युटनले त्यो भन्छ इट विल कन्टिन्यू मुभिङ, कहिले रोकिँदैन, यो त गएको गई गर्छ भन्छ न्युटन। त्यस्तो त हुँदैन। हामीले डेली लाइफमा त के देख्छौँ भन्दाखेरि किक हानेपछि फुटबल जान त जान्छ, तर अलिक पर गएर त रोकिहाल्छ, रोकियो नि त, जान त जान्छ, अलिक पर गएर त रोकिन्छ। तर न्युटनले त के भन्दैछ, यो त चलेको चलै गर्छ भन्छ। इन फ्याक्ट दिस फुटबल or any object which is moving keeps on moving, it will never stop, कहिले पनि रोकिदैन यो अब्जेक्ट until some force is applied। यसलाई रोक्नको लागि पनि कुनै फोर्स अप्लाई भएको हुनुपर्छ। यदि कुनै पनि फोर्स अप्लाई भएन भने यो चाहिँ चलेको चले गएको गई गर्छ है। र हामीले देखेको छौं, अब हामीले किक गर्छौं फुटबललाई, अब यहाँ पर गएर यदि नेट छ, रोकिने ठाउँ छ पर गएर हैन, यस्तो खालको नेट छ भने त यहाँ गएर यो रोकिन्छ, तर नेट छैन भने पनि अलि पर गएर यो रोकिन्छ। तर न्युटनले त के भने त गएको गई गर्छ, यो त चलेको चले गर्छ भने। अनि किन रोकियो त? कुनै फोर्स अप्लाई नगरेसम्म त चलेको चले गर्नुपर्ने हो। कुनै फोर्स पनि अप्लाई भएको देखिएन, उ पर ग्राउन्डमा कोही मान्छे पनि थिएन, मैले किक हानेको थिएँ फुटबललाई, पर गएर आफै रोकियो। कसरी रोकियो त भन्दाखेरि हामीले नदेखे पनि यसमा केही न केही फोर्स चाहिँ अप्लाई भइरहेको हुन्छ हैन। एयरले पनि यसलाई रेसिस्ट गरिरहेको हुन्छ। अनि यो ग्राउन्डमा छ, ग्राउन्डमा गुड्दै गुड्दै गएको छ भने यहाँ फ्रिक्सन हुन्छ, घर्षण हुन्छ, फ्रिक्सन अनि एयरको रेसिस्टेन्स, यो सबै कारणले यो फुटबल चाहिँ पर गएर त्यो फोर्सहरुले रोक्ने। त्यो फोर्सहरु पनि थिएन, फ्रिक्सन पनि थिएन, एयर पनि थिएन, केही पनि थिएन भने यो फुटबल चाहिँ अथवा कुनै पनि अब्जेक्ट चाहिँ चलेको चले गर्छ। रेस्टमा छ भने अब्जेक्टहरु सधैँ रेस्टमा रहन्छ र मोसनमा छ भने सधैँ मोसनमा रहन्छ, कहिले पनि रोकिदैन। र रोक्नको लागि हामीले केही न केही फोर्स अप्लाई गर्नुपर्छ, अनि बल्ल रोकिन्छ। दिस इज व्हाट न्युटन सेज इन हिज फर्स्ट ल अफ मोसन। नाउ वी हैव टु नो द स्टेटमेन्ट। यो ल को स्टेटमेन्ट के हो त, भनाइ के छ त यसको, यो चाहिँ हामीले याद राख्नुपर्छ। इट सेज एभ्रीबडी कन्टिन्यूज टु बी इन द स्टेट अफ रेस्ट और यूनिफर्म मोसन हैन, कि त रेस्टमा रहिरहन्छ कि त यूनिफर्म मोसनमा रहिरहन्छ, अनलेस एन एक्सटर्नल फोर्स इज अप्लाइड। यो रेस्टमा भएको अब्जेक्ट पनि रेस्टमै रहिरहन्छ फोर्स अप्लाई नगरेसम्म, र मोसनमा भएको अब्जेक्ट पनि मोसनमै रहिरहन्छ फोर्स अप्लाई नगरेसम्म। यदि फोर्स अप्लाई गरिएन भने रेस्टबाट मोसनमा अब्जेक्टलाई लान सकिदैन र मोसनबाट फेरि रेस्टमा पनि ल्याउन सकिदैन। We need force for that. This is what Newton says in his first law of motion. I'm going to repeat this again. Everybody continues to be in its state of rest or uniform motion in a straight line unless an external force is applied on it.
May I request one of you to read this once? यो statement के भने जस्तो पढ्नुस् त एकजनाले. So I request Mahima here to read this. यो statement actually पढ्नुस् सबैजनाले सुन्ने गरी. Everybody continues to be in its state of rest or uniform motion in a straight line unless as external force is applied on it. ल म एक्चुअली फेरि पढ्छु है त. अनि यसलाई के भन्न खोजेको रहेछ, पढ्न पनि यसलाई जान्न पर्यो, पढ्न जानेर मात्र भएन, यसको मिनिङ पनि जान्नु पर्यो र यसलाई याद पनि गर्नुपर्ने छ. त्यसकारण मैले कसरी पढिरहेको छु ध्यान दिएर हेर्नु है. एभ्रीबडी continues to be in its state of rest or uniform motion in a straight line unless an external force is applied on it. बाहिरबाट कुनै फोर्स नलगाएसम्म रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, मोसनमा छ भने मोसनमै रहिरहन्छ. This is what Newton's first law of motion says. हैन. अब यसको मिनिङहरु त हामीले आफ्नै तरिकाले बुझ्दा पनि भयो, एक्जाम्पल पनि यो नभएर अरु कुनै एक्जाम्पल हामीले याद गर्दा पनि भयो हैन. तर यो जुन स्टेटमेन्ट छ नि, यो भनाइ छ, यो स्टेटमेन्ट चाहिँ यहाँ जस्तो शब्दमा छ त्यस्तै शब्दमा र त्यही हामीले याद गरेको हुन्छ. ठीक छ. यो त थियो न्यूटन्स फर्स्ट ल अफ मोसन. अब फर्स्ट ल मात्र छैन, जम्मा कतिवटा लहरु छ भने त तीनटा लहरु छ हैन. न्यूटनको त तीनटा लहरु छ, न्यूटन्स फर्स्ट ल, न्यूटन्स सेकेन्ड ल एन्ड न्यूटन्स थर्ड ल. सो we'll look at the second and third law only in our next class है. आज चाहिँ हामीले फर्स्ट ल सम्म मात्र पढ्यौं.